हेलो एन्ड नमस्ते साथीहरु, वेलकम टु माई च्यानल YummyTummy-Nepal। आज हामी करेलाको अचार बनाउन जाँदैछौँ। बनाउने विधि एकदमै सजिलो छ। सबभन्दा पहिला बजारबाट करेला ल्याउनुस्, सेतो अथवा हरियो जुन भए पनि हुन्छ। त्यसलाई राम्रोसँग पखाल्नुस् र काट्नुस् मसिनो गरेर। त्यसको भित्रको गेडालाई पनि राम्रोसँग निकाल्नुस्। करेला काटिसकेपछि यसलाई उमाल्नुस्। उमाल्नको लागि 5 देखि 10 मिनेट लाग्छ। तपाईले कुकरमा सिट लगाउनु भयो भने 1 सिटीमा यो तयार हुन्छ। करेला उम्लिसकेपछि एउटा छान्नीमा राख्नुस् र त्यसको पानी तैराउनुस्। अब अचार बनाउनको लागि सबभन्दा पहिला प्यान लिनुस्। प्यानलाई चाहिँ तताउनुस्। प्यान तातो भइसकेपछि माथिबाट तेल राख्नुस् र तेल तातिसकेपछि मेथी राख्नुस् आधी चम्चा जति र 5-6 वटा हरियो काटेको खुर्सानीलाई राख्नुस्। सबैलाई एकछिन भुट्नुस्। त्यसपछि अघि नै हामीले उमालेर राखेको करेलालाई राखिदिनुस् र त्यसलाई एकछिन चलाउनुस्। यदि तपाई नयाँ हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई लाइक, सब्स्क्राइब गरिदिनुस् र बेल आइकनलाई पनि हिट गर्नुस् ताकि आगामी भिडियोहरू आइपुग्यो भनेर सजिलोसँग तपाईलाई जानकारी होस्। तपाईलाई मेरो रेसिपी मन पर्यो भने ट्राई गर्नुहोला र अरूसँग पनि शेयर गरिदिनु होला। हजुरहरूले समय मिलाएर अरू भिडियोहरू पनि मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। करेलालाई एकछिन चलाइसकेपछि माथिबाट आधी चम्ची जति बेसार राखिदिनुहोस् र 3-4 मिनेटको लागि छोपिदिनुहोस्। 3-4 मिनेटपछि यसमा भएको पानी जति सबै सुक्छ। अब तपाईले ग्यासलाई बन्द गरिदिनुहोस् र हामीसँग जुन खानालाई प्रयोग गरिन्छ भाङ, त्यो चाहिँ 3 देखि 4 चम्चा राखिदिनुहोस् र स्वादको लागि टिमुर राखिदिनुहोस्। अब यसलाई राम्रोसँग चलाउनुहोस्। अमिलोपनको लागि माथिबाट एउटा मिडियम साइजको कातीलाई निचोरिदिनुहोस् र काती निचोरिसकेपछि अब हाम्रो करेलाको अचार तयार भयो। हजुरहरूलाई करेलाको अचारको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईहरूले पनि ट्राई गर्नुहोला घरमा।